18 मे 2023 चौथो पटक सगरमाथा चढिरहेका मलेसियन माउन्टेनियर रविचन्द्रन थारुमलिङ्गन करिब 28,000 फिटको उचाइमा एकाएक रोकिन पुग्छन्। न सँगै कोही साथी, न शेर्पा, न साथमा अक्सिजन। 29,000 फिट अग्लो सगरमाथाको डेथ जोनमा मृत्युको पर्खाइमा हुन्छन् रविचन्द्रन। डेथ जोन एउटा यस्तो एक्सट्रिम ठाउँ जहाँ टेम्परेचर -30 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ भने सगरमाथा आरोहीले सबैभन्दा बढी ज्यान गुमाउने गर्दछन् र यो ठाउँबाट रेस्क्यु टिमलाई कुनै पनि मान्छेलाई जीवितै फर्केर लिएर जान असम्भव मानिन्छ। त्यसै दिन एक चिनिया माउन्टेनियर लिएर सगरमाथा उक्लिरहेका माउन्टेन गाइड गेल्जे शेर्पाले ती मलेसियन आरोहीलाई डेथ जोनमा लत्रिरहेको देख्छन्। त्यस्तो अवस्थामा देखिएपछि गेल्जेले आफ्ना क्लायन्टसँग जसरी पनि ती मलेसियनको उद्धार गर्नुपर्ने कुरा राख्छन् र सहमतिमा पुग्छन्। जसोतसो रिसोर्सेस जुटाएर ती चाइनिज माउन्टेनियरले पनि गेल्जेलाई साथ दिन्छन्। इन्टरनेटमा भाइरल भएको यो भिडियो तिनै गेल्जे शेर्पाको हो, जसले स्लिपिङ म्याट्रेसमा बाँधेर तिनै रविलाई बोकेर हिँड्दै गरेको देखिन्छ। झन्डै 6 घण्टासम्म बोकेर एभरेस्टको चौथो बेस क्याम्पमा पुगेपछि उनलाई साथ दिन अर्का शेर्पा आइपुग्छन् र हेलिकप्टरबाट उद्धार गरेपछि रविले नयाँ जीवन पाउँछन्। तर विडम्बना के छ भने आफूलाई त्यस्तो अवस्थाबाट बचाएका गेल्जेलाई भने उनले एक पटक पनि धन्यवाद दिएका छैनन्, न त ती चाइनिज माउन्टेनियरलाई नै। फेसबुक, इन्स्टाग्राम, ट्विटरतिर रविले आफ्ना स्पोन्सर्स जति सबैको नाम लिन भ्याए, तर गेल्जेको नाम कतै भेटिँदैन। यस्ता घटनाहरू नेपालका हिमालहरूमा वर्षै पछि घट्ने गर्दछ। शेर्पाहरूले धेरैलाई सकुशल उद्धार गर्छन् र जुन क्रेडिट र रिकग्नेसन पाउनुपर्ने हो त्यो पाउँदैनन्। अब विदेशीहरूले नेपाली शेर्पाको बारेमा कुरा गरेनन् भनेर चित्त दुखाउनु पर्ने कुनै कारण चाहिँ छैन, किनभने हामी आफैले पनि शेर्पाहरूका लागि खासै केही गरेको देखिँदैन। आज हाम्रो विषय पनि तिनै उत्कृष्ट एथलिटहरूको बारेमा हो जसले आफ्नो सेक्रिफाइस र हार्डवर्कले नेपालको माउन्टेन टुरिज्मलाई धानेका छन्। नेपालमा झन्डै 3000 वर्षदेखि बसोबास गर्दै आइरहेका शेर्पा र हिमालको सम्बन्ध निकै पुरानो छ। साइन्टिफिक रिसर्चले नै उनीहरू हाई अल्टिट्युड र लो अक्सिजनमा अरूभन्दा बढी एड्याप्ट गर्ने कुरा प्रुभ गरिसकेको छ। अन्य मान्छेको तुलनामा बढी हेमोग्लोबिन प्रोड्युस गर्न सक्ने भएकाले शेर्पाहरू सुपर एथलिट जिनले समेत प्रख्यात छन्। हिमाल र शेर्पाहरूको सम्बन्ध निकै पुरानो भए पनि 20औं शताब्दीको सुरुवातबाट शेर्पाहरूको माउन्टेनियरिङ स्किल्सको बारेमा चर्चा सुरु भएको थियो। सगरमाथामा सन् 1920बाटै सुरु भएको ब्रिटिस एक्सपेडिसन्समा पोर्टर्स, गाइड र हेल्परको रूपमा शेर्पाहरूले ब्रिटिसर्सहरूलाई सहयोग गरेका थिए। नेपालका प्रख्यात माउन्टेनियर तेन्जिङ नोर्गेले सन् 1953मा सगरमाथाको सफल आरोहण गर्नु अघि नै 4 पटक बेलायती एक्सपेडिसनमा सामेल भएका थिए। तेन्जिङ नोर्गे र एडमन्ड हिलारी 1953मा सगरमाथाको चुचुरोमा पुग्ने पहिलो व्यक्ति बने, तर आरोहणको प्रयास गर्ने तेन्जिङ नोर्गे पहिलो शेर्पा भने थिएनन्। तर उनको यही एचिभमेन्टले शेर्पाहरूलाई थप उचाइमा पुर्यायो। जुन सिलसिला अहिलेसम्म जारी छ र नेपालमा लगभग 8000 मिटरभन्दा माथिका हिमालहरू चढ्नका लागि शेर्पाको उपस्थिति आवश्यक छ। तर त्यही उपस्थिति पनि उनीहरूका लागि निकै महँगो बन्ने गरेको छ, जसको मूल्य चुकाउन असम्भव छ। झट्ट समाचारमा सुन्दा फलानो शेर्पाले यति पटक हिमाल चढ्यो, यताबाट मान्छे बोकेर अर्कोतिर पुर्यायो, यस्तो उस्तो गर्यो भन्दा निकै खुसी लागे पनि भित्री कथा भने बेग्लै छ। एक्सपेडिसनमा शेर्पाहरू सबैभन्दा बढी हिमाल चढ्ने भएकाले सबैभन्दा बढी रिस्कमा एक्सपोज पनि उनीहरू नै हुने गर्दछन्। रुटहरू बनाउनेदेखि लिएर त्यसको रेखदेख गर्ने, इक्विपमेन्ट्सहरूको रिपेयर र मेन्टेनेन्स, क्याम्पसाइटको तयारी, हिमाल चढ्दा आइपर्ने इमर्जेन्सी रेस्क्यु, यी सबै जिम्मेवारीहरू शेर्पाहरूको हुने गर्दछ। सामानका भारी बोकेर यसरी लगातार हाई अल्टिट्युड र लो अक्सिजनमा आफूलाई एक्सपोज गरिरहँदा स्वास्थ्यको जोखिम पनि निकै डरलाग्दो बन्ने गरेको छ, जसले गर्दा फ्रस्ट बाइट, एल्टिट्युड सिकनेस, स्किन इन्फेक्सन जस्ता समस्या देखा पर्दछन्। कतिको हात काट्नुपर्ने हुन्छ, कतिले खुट्टा गुमाउँछन्, त कतिले आफ्नो ज्यान नै। अर्को सबैभन्दा ठुलो समस्या हो काम अनुसारको दाम। एउटा माउन्टेनियरले सरदर 2 पटक हिमाल चढ्दा शेर्पाहरूले वर्षभरिमा 20 पटकसम्म हिमाल चढ्नुपर्ने हुन्छ। घाम, पानी र पहिरोमा गर्नुपर्ने काम अनि त्यही अनुसारको ज्याला नपाउनु हिमालको फिदमा सामान्य जस्तै हो। अझ हिमाल चढ्ने प्राय सबैले आफ्नो स्पोन्सर लिएर आउँछन्।
$60-70 हिमाल चढे बापत उल्टै लिएर जान्छन्, तर सँगै चढ्ने र हेल्प गर्ने शेर्पाले चाहिँ किन $2-3,000 मात्र? विदेशबाट CNN र नेट जियो आएर तिनै शेर्पाहरूलाई लिएर फुटेज बनाएर अनि $1 मिलियन भिडियो राइट्स बेच्दा शेर्पाहरूले कति पाउँछन् त? आफ्नै कुरा गरौँ न, सरकारले यिनै हिमालहरूबाट $20 मिलियन भन्दा बढी रकम वर्षै पछि उठाउँदा एउटा शेर्पाले एक सिजनमा लगभग $6,000 देखि $8,000 कमाउने गर्दछन्। त्यसमाथि पनि कोभिड र भूकम्प जस्तो प्रकोपले टुरिस्ट आएनन् भने त्यो पनि गाह्रो छ। काम अनुसारको पैसा अनि इन्सुरेन्स लगायतका कुरा शेर्पाहरूले उहिलेदेखि माग्दै आएको कुरा हो, तर यहाँ न पेन्सनको व्यवस्था छ न सामाजिक सुरक्षाको। आएको इन्सुरेन्सले सामान्य रिचुअल्स टार्न मात्र पुग्ने उनीहरूको भनाइ छ। अझ त्यसमाथि पनि भनेको जस्तो र भरपर्दो सेफ्टी गियर्स नहुनु, एजेन्सीले नै गर्ने दुर्व्यवहारले यिनै माउन्टेन एक्सपिडिसन शेर्पाहरूका लागि एकदम च्यालेन्जिङ हुने उनीहरू आफैले बताउने गरेका छन्। एक्सपोजरकै कुरा गरौँ न, $1,000 को गोप्रो टल्काउँदै ब्लग बनाउने कतिले चाहिँ मसँग यो शेर्पा पनि थियो र यसले पनि उत्तिकै जस पाउनुपर्छ भनेर बोल्छन्। गोरो छालाले चटक्क परेर वाउ नेपाली इज ग्रेट भन्दियो भने हामी मक्ख। स्ट्याटिस्टिक्स नै हेर्ने हो भने एभरेस्ट एक्सपिडिसनमा अहिलेसम्म मृत्यु भएका मध्ये 1/3 शेर्पाहरू नै हुन्, जसमध्ये पनि सबैभन्दा ठुलो दुर्घटना भनेको सन् 2014मा सगरमाथामा गएको एभलान्चमा परेर 16 जना शेर्पाहरूको ज्यान गएको थियो। घटना लगत्तै नेपाल सरकारले मृतक शेर्पाका परिवारहरूलाई तत्काल $40,000 र पछि $10,000 कम्पेन्सेसन दिने घोषणा गरेको थियो। तर कुरा चित्त नबुझेपछि नेपाल माउन्टेनियरिङ एसोसिएसनले इन्सुरेन्समा $20,000 र सम्पूर्ण मेडिकल बिल्स सरकारले तिर्नुपर्ने माग गर्यो र माग पुरा नभएमा सम्पूर्ण एक्सपिडिसन बन्द गर्ने घोषणा गर्यो। सरकारले त्यसपछि एक्स्ट्रा $5,000 उपलब्ध गराउने भने पनि त्यो रकम लिन मृतक परिवारले ठुलै कष्ट बेहोरे। हिमाल चढ्न जति गाह्रो छ फर्किन उति नै गाह्रो, झन् बचाएर लिएर आउन त कुरै छाडौँ, तर समस्या कसले सुन्दिने? माउन्टेन एक्सपिडिसनले नेपालको इकोनोमीमा राम्रै आम्दानी गरिरहे पनि यसमा समस्याहरू छन्। सरकारका तर्फबाट पनि यस्ता विषयको सोल्युसन निकाल्नका लागि खासै धेरै पहल भएको देखिँदैन। 2014 को हिमपहिरोमा परेर ठुलो सङ्ख्यामा शेर्पाहरूको मृत्यु भएपछि इन्सुरेन्स र सेफ्टीको बारेमा केही चेन्जेसहरू ल्याइयो। एभालान्च जोखिमलाई न्यूनीकरण गर्न र सेफ्टी इक्विपमेन्ट्समा ध्यान पुर्याउनका लागि शेर्पाहरूले लगातार दबाब दिँदै आएका छन्। त्यसमाथि पनि राम्रो एजुकेसन सबैभन्दा ठुलो च्यालेन्जको रूपमा देखिन्छ। हिमाल चढ्ने धेरैभन्दा धेरै शेर्पाहरूमा प्रोपर एजुकेसनको कमी छ। राम्रा क्वालिटी एजुकेसनका लागि ती ठाउँहरूमा स्कुल पर्याप्त छैनन्। सानै उमेरदेखि नै हिमाल चढ्ने मेन्टालिटीमा हुर्किएका शेर्पाहरूमा अशिक्षाका कारण इन्कमको अर्को बाटो खोल्न झन् गाह्रो बनेको छ। हिमाल चढ्दा साथमा पर्याप्त ज्ञान नहुँदा नचाहिँदो रिस्क र अलिकति बढी पैसाको लोभले गर्दा ज्यान गुमाउनेहरूको सङ्ख्या पनि उत्तिकै छ। न हिमालका वेगमा गुणस्तरीय शिक्षाका लागि सरकारले लगानी नै गरेको छ। आफूले जस्तै आफ्ना सन्तानले पनि ज्यान जोखिममा पारेर परिवारको मुख पाल्न नपरोस् भनेर अधिकांशले सहर तथा बजारमा राम्रो शिक्षाका लागि आफ्ना सन्तानहरू पठाउने गरेका छन्। यस्ता कुरा बेलैमा ध्यान नदिँदा शेर्पाहरू विदेशिने क्रम धमाधम बढिरहेको छ। खुट्टाले साथ दिउन्जेल हिमाल मात्र चढेका शेर्पाहरूलाई पाइला रोकिन थालेपछि सरकार र समाजले पछि के दिन्छ? उत्तर न शेर्पाले बोकेको भारीले दिन्छ, न सरकार, न समाज।